हेलो नमस्कार हजुरहरू सबैजनालाई। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आउँदैछु। आज नि गार्डनिङ, किनभने अब समर लागिरहेछ, समरमा चाहिँ पुरै हरियालीहरू हुन्छ। हिजो हामीले आलु देखाएको थियो भने आज चाहिँ हामी होइन बकुलाहरू, अब हामीले आज के खाना बनाउँछौँ, के तरकारी टिप्छ भन्ने कुराहरू हल्ला लिएर देखाउँदैछु त है। हेलो बुढो नमस्कार। ओहो हजुर नमस्कार। सन्चै हुन्छ? सन्चै सन्चै। हेलो ऐश्वर्या। अनि के छ ऐश्वर्या? अनि कस्तो भइरहेको छ होलिडे छोरी? ओके, बाबालाई हेल्प गर्न आँटेको? ओके, आज के खाना पकाउने होइन? बुढोले चाहिँ अब जहिले पनि बकुला हाल्दो रहेछ नि त बुढो, बकुला टिप्न आँसेको। त्यही त, यो बकुला एकदमै हेर न, नजिकबाट ल्याउँदा एकदम कस्तो राम्रो है, ठुल्ठुलो भयो होइन। अब मलाई त थाहा नहुने, यो छिप्पिएर जाने हो कि खेर जाने हो कि, यत्रो दुःख गरेर गरेको मिहिनेत त्यसै जाने हो कि, खाना नपाउने भने कि आफूले पिर त्यो भएर बुढीले अस्ति नै बाटो चाहिँ कहिले खाने हो के, यो कहिले खाने हो भने ल कति ठुल्ठुलो कतिवटा तर धेरै नै रोपेको थियो हामीले, तल पनि छ। आज बकुला खाने ऐश्वर्या, के हो यो बकुला है? नेपालमा हुन्छ नि भुटेको नि, कस्तो मिठो हुन्छ है बुढो? अनि कस्तो मिठो बाना छ सुन त, त्यसको कस्तो बाना छ है, हेरौँ भाँचेको कस्तो अति साह्रो अनि कस्तो मिठो पनि छ खानाले है। ठुल्ठुलो खाले टिप्स्यो, कसरी बनाउने हो उडेललाई? हिजोको आलु छ नि त बुढो, आलु यो ग्रेभी ग्रेभी गरेर बनाउनु पर्यो कि, त्यो प्याजहरू पनि टिप्स्यो यतातिर। हिजोको बुढी के अरे आलु ऐसा नि टिपाउ, त्यहाँ छ त ऐसा ठुल्ठुलो भाँचेला साह्रो हुने रहेछ बुढो टिप्न। ठुल्ठुलोमा त टिप्छ कस्तो ठुलो होइन, ल बुढो अब बकुला टिप्यो यतिले पुग्छ जस्तै छ। अब चाहिँ यसमा हरियो रङको त्यो बुढो प्याज, प्याज पनि प्याज हेर कस्तो राम्रो भयो, एउटा दुइटा जति निकाल्छु, उखाल्छु डाँठीसँग उखाल्छु, ग्रेभीमा मिठो हुन्छ क्या। त्यो रातो प्याज हो है, त्यो चाहिँ ऐसारोको ठिक्क हुन्छ। ल अब गोलभेडा प्याज, हजुरले त कस्तो बिउ पो उखाल्छ क्या बुढो हो त क्या, त्यही हेर्छ त ऐसा देखाइरहेको छ, ठिकै छ अब फ्लावर ग्रो हुँदा चाहिँ। ल अब गोलभेडा पनि छ त, गोलभेडा टिप्ने हो छोरी। ओके, तिमीले त्यति खान्छ है काँचो? त्यो काँचो पनि खाने होइन ऐश्वर्या? गोलभेडाको त्यो खोर्सानीहरू हालेको अचार कस्तो मिठो हुन्छ है, खल्तीमा सजिसकेपछि तल तल ऊ त्यहाँ ठुल्ठुलो तल हो त्यस्तो त्यस्तो राम्रो हुन्छ छोरी। ल सबै पाके पाके मात्र निकाल, ल भयो मिठो हुन्छ, ल मिठो हुन्छ भन्यो नि। नेपाल कहिले गएर बसिन्छ बुढो? हजुर नेपाल कहिले गइसिन्छ समयले
कहिले लैजान्छ होइन बकुला टिपेर लिएर आयो टिपेर लिएर आएपछि चाहिँ हामीले चाहिँ यहाँनिर आलु काट्यो गोलभेडा प्याज काट्यो अनि चाहिँ छोरीले चाहिँ होइन छोरी अदुवा लसुन छोडाएर कुटिरहेछ खोर्सानी पनि हो नानी हजुर ए ओके ल अब चाहिँ हामी पिरो लाग्यो अरे उसलाई अब चाहिँ हामीले बकुला पकाउन आँटेको र अब हामीले सबै काटकुटहरू तयार गऱ्यौँ होइन ऐश्वर्या अब चाहिँ ल ओइला ल छोरी ओइला ल अझै यो चाहिँ तोरीको तेल हो नि छोरी थाहा छ अलि तेल हाल्यो भने चाहिँ अलिक मिठो अलिक है कति हाल्यो ल भयो यति हाल अब एकछिन पका है वेट गर अब अलिक खरिनुपर्छ अब यसलाई एकछिन वेट गर्नुपर्छ ऐश्वर्या होइन नि यहाँबाट यसो ऊ आएपछि चाहिँ अनि त्यो मेथी हाल्नुपर्छ है ऐश्वर्या अब छ नि यो बाफा आयो नि बाफा हालेपछि अब मेथी हाल्ने यसलाई मेथी भन्छ है टाढैबाट हाल हात पोल हाल हो अब यो पटटटटटटटट भयो होइन छोरी अब पटटट भएपछि पक्क अलिक कालो हुनुपर्छ के अलि यो हुनुपर्छ होइन अनि त्यसपछि त्यहाँ हात पोल्छ टाढैबाट अलिक पर समात अलिक टुप्पोमा समात होइन अलिक टुप्पोमा समाता न त्यो हो अलिक त्यहाँ समात केही हुँदैन अझै यो अब हाल त्यति हाल ल हाल हो अब यसलाई चलाउ अलि उता गरेर होइन अब अलि पहेँलो रातो हुनुपर्छ के है अनि वेट गर अब रातो हुन्छ त्यतिकै छोराइ थियो ऐश्वर्या अब यो पहेँलो रातो भयो नि अब त्यो हाल्ने यसलाई के भन्छ बेसार भन्छ है यसलाई टर्मिक पाउडर भन्छ बेसार भन्छ ल यो हाल्ने अनि चलाउने चलाउँछ हो अब कलर अलि राम्रो आयो है हो नडाउनुहोस् अब त्यो हेर तिमीले अहिले पिनेको थियो नि अदुवा लसुन हो अनि खोर्सानी यो पनि हालिदिउँ हो ल अदुवा लसुन पनि हाल आज चाहिँ हामीले आफ्नै बारीमा फलेको बकुला बनाउँदैछ होइन छोरी ल अब त्यसलाई अलि गर ल गुड अब यो अलि रातो भयो चलाउ है यसरी अलिक भित्र नि यसरी चलाउ ल त्यो माथि राख अब एकचोटि चलाउ साइडमा राख अब छ नि ऐश्वर्या त्यो बकुला हाल हात पोल अब सबै खनाउ फेरि चलाउ अब छ टमाटर हाल है सबै हाल हाल त्यसपछि मसालाहरू हाल्नु थियो जिरा मसाला चलाउ ऐश्वर्या अब पाक्यो होला नि हेर त ल टेस्ट गर कस्तो भएको छ तिमी आफै बनाएको पिरो हाल्ने के गर्ने तातो होला बाबुलाई पनि लगिदिउँ टेस्ट गर खायो पाकेन ग्रेभी अनि खाना ल अब चाहिँ हामीले बकुला लिएर आयौँ होइन बुढो र ऐश्वर्यालाई छोरीलाई बनाउन दियौँ आजको सेप चाहिँ कोरे नम्बर वान ऐश्वर्या होइन यता बाबाले चाहिँ बुढोले चाहिँ खाना यसरी पस्किँदै सबैलाई यहाँ बकुला ऐश्वर्याले बनाएको अनि ल अब बकुली खाऊ है आफैले बनाएको अब ऐश्वर्यालाई बनाउनु दिनुपर्ने रहेछ स्मार्कलर हामी सबैलाई भयो बुढो धेरै हाल्छ बसिस अब चाहिँ प्रार्थना गऱ्यो ल ओहो ल खाना सुरु होइन शिवमले पनि यता गऱ्यो ढोक्यो ल अब बाई बाई आजको चाहिँ अब यतिकै होइन ऐश्वर्या हामीले बुढोले किट
टिपिस्यो, ऐश्वर्याले बनाइस्यो, शिवमले भिडियो एडिट गर्छ, म पनि छिटो अब मैले चाहिँ इन गरे, बाई।